दर्शकमै नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाल सरकारले आफ्नो राजनीतिक तथा प्रशासनिक नक्सा जारी गरेपछि तुरुन्तै भारतको प्रतिक्रिया आएको छ र भारतले यसलाई अस्वीकार मात्र गरेको छैन, यो अनावश्यक दाबीबाट पछि हट्न एक किसिमको चेतावनी पनि दिएको छ। चीनले पनि बोलिसकेको यो अवस्थामा अब नेपाल भारत सम्बन्ध कसरी अगाडि बढ्ला र यसले ल्याउन सक्ने चुनौतीहरू के हुन सक्छन् र तिनलाई हामीले कसरी सामना गर्नुपर्छ, आजको हाम्रो मूल छलफलको विषय यही हो। र यसको निम्ति हामीसँग बहुराष्ट्रिय समाजवादी पार्टीका अध्यक्ष किशोर विश्वास हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब निकै पेचिलो रूपमा अगाडि बढ्यो नेपाल भारत सम्बन्ध। अब घनिष्ठ सम्बन्ध, नङमासोको सम्बन्ध, हाम्रो सामाजिक आर्थिक होइन वैवाहिक हरेक कुराहरू चल्ने देशसँग हाम्रो सीमाको विषय बल्झिएको छ। हामीले हाम्रो नक्सा त दियौँ, तर भारतले त्यसलाई सहज रूपमा लिएन। उसले यसलाई फिर्ता गर्नुहोस् भनेर विज्ञप्ति नै हिजो फेरि जारी गरेको छ। के नेपाल भारत सम्बन्ध अब तिक्ततातर्फ जान थालेको हो के पाउनुहुन्छ? यो सम्बन्ध तिक्तता उन्मुख जुन देखिएको छ, यो झन् बढ्छ। हेर्नुहोस् कृष्णजी, झन् बढ्छ। हामीले के बिर्सिनु हुँदैन भन्दाखेरि नि, म 2007 सालतिर लान चाहन्छु तपाईँलाई। 2007 सालमा भारतको नेपालको राजनीतिक, आर्थिक, सामाजिकमा उसको धेरै ठुलो पेनिट्रेसन थियो। हेर्नुहोस्, र जब राजा त्रिभुवन होइन भारतीय दूतावास मार्फत जब दिल्ली गए होइन, ज्ञानेन्द्र बाहेक सबै सपरिवारमा दिल्ली गए र दिल्लीमा नेहरूले र तपाईँको पटेलले होइन उसलाई ज्वाइँसरी पाले। हेर्नुहोस् राजा त्रिभुवनलाई। हो, त्यतिखेर जुन अहिले समस्या तपाईँले देख्नुभयो नि, यो लिपियाधुरा, कालेपानी या लिपुलेको समस्या, यस्ता थुप्रै समस्याहरू, असमान सन्धि सम्झौताहरू र एक किसिमको नेपाललाई उसको आफ्नो अम्ब्रेलाभित्रको डक्ट्रिनमा राख्ने त्यो एउटा श्रृङ्खलाबद्ध रूपमा अहिले यो जारी छ। हेर्नुहोस्, र अहिलेको जुन विदेश मन्त्री छ, म भनौँ त्यो कर्मचारी हो, हिजो विदेश सचिव थियो होइन, शिवशङ्कर चन्द्र सुब्रमण्यम जयशङ्कर स्वामी हिजो विदेश सचिव थियो। संविधान घोषणा गर्ने बेलामा उसको हामीले रवैया हेऱ्यौँ। सुषमा स्वराज छैनन्, अहिले विदेश मन्त्री उही छ। हेर्नुहोस्, र नेपालको अहिलेको सरकार र नेपालको अहिले संस्थापक पार्टी नेपाल कम्युनिस्ट पार्टीसँग उसको राम्रो सम्बन्ध छैन। बहुत धेरै तिक्ततापूर्ण छ, इगोसिस सम्बन्ध छ। जयशङ्कर भारतीय विदेश मन्त्री र नेपाल कम्युनिस्ट पार्टी जो नेकपाको अहिले हाम्रो देशको जो रुलिङ पार्टी हो, सम्बन्ध राम्रो छैन। अनि इभन प्राइम मिनिस्टरसँग होइन, इभन प्राइम मिनिस्टरसँग संविधान घोषणा गर्ने बेलामा जसरी तपाईँको बालकोटमा होइन प्रचण्ड जयशङ्कर र ओलीको संवाद भयो होइन, केही दिन संविधान घोषणाको मिति सार्नुहोस् भन्नुभयो, त्यहाँ उही अहिले पनि भारतको विदेश मन्त्री छ। मेरो भनाइको मैले कहाँ श्रृङ्खला जोडेँ भन्दा नेहरू, सरदार पटेल, त्यसपछिका काङ्ग्रेसका सरकार र अहिले तपाईँको कट्टरपन्थी अति हिन्दूवादी बिजेपीको सरकार र अहिलेको यो के भन्नुभयो विदेश मन्त्री, यो सबै श्रृङ्खलाहरू हामीले हेऱ्यौँ भने के देखिन्छ भन्दाखेरि यो लिपुलेक, लिपियाधुरा या कालापानीका सम्बन्ध या सुस्ताका सम्बन्ध या खुला सीमाका सम्बन्ध या अन्य जुन पनि छ, यसको नेपाल र भारत बिचको त व्यापारिक, वाणिज्य लगायतका अन्य सन्धि सम्झौताहरू, जलस्रोत, ऊर्जा, पूर्वाधार लगायतका सन्धि सम्झौता, नेपाल भारतको एउटा मात्रै थट के छ भन्दा उसको मनोविज्ञान के छ, भारतीयहरूको संस्थापन होस्, त्यहाँका बुद्धिजीवी होस्, त्यहाँका तपाईँको सैनिक प्रमुख होस्, त्यहाँका मिडिया होस्, जति पनि छन् त्यहाँ भारतीयहरू, उनीहरूको मनोविज्ञान के छ भन्दाखेरि नेपाल मेरो अम्ब्रेलाभित्र बस्नु पर्दछ भन्ने डक्ट्रिन मोटामोटी उनीहरूको एक बिचमा नेपाल बारेको एक किसिमको साझा र संयुक्त तपाईँको नीति छ। खास गरी मुख्यतः परराष्ट्र र सुरक्षा नीति चाहिँ उसको अम्ब्रेलाभित्र हुनु पर्यो होइन, राजनीति पनि होइन। त्यो राजनीति तपाईँले भने जस्तो परराष्ट्र नीति सुरक्षा त्यो आफ्नो ठाउँमा छ, तर भूभागको विषय के, अब यो भूभागको विषयमा दुवैको दाबी रह्यो। नेपालले पनि ऐतिहासिक रूपमा प्रमाणका हिसाबमा त्यो आफ्नो भनेर हिजो मजाले औपचारिक रूपमा दिइसक्यो, प्रधानमन्त्रीजीको त्यसमा कडा स्टेटमेन्ट पनि आइसक्यो र भारतले पनि त्यसलाई आफ्नो हिसाबको दाबी छोडेको छैन। यो तनाव कहाँसम्म पुग्छ? कि बढ्छ त भन्नुभयो, तर कुन हदसम्म यो तनाव जान्छ? हेर्नुहोस्, भारत अहिले म तपाईँलाई अर्को सानो उदाहरण दिउँ। हेर्नुहोस्, तपाईँ डे टु डे कोरोना सङ्क्रमितहरूको सङ्ख्या हेर्नुभयो भने लगभग 450 पुग्यो, क्याजुअलिटिज मोर्टालिटी दुईटा सङ्ख्या पुग्यो। 450 मध्येमा 425 भारतबाट आएको छ र हिजो मात्रै धनगढीको तपाईँको गौरी फन्टाबाट डेलिबरेटली, यो शब्द म युज गर्न चाहन्छु है, भारतले डेलिबरेटली
यो तपाईँको मे 8 मा रक्षा मन्त्री राजनाथ सिंहले त्यो लिपुलेक पासको बाटो तपाईँको उद्घाटन गरिसकेपछि र जुन किसिमको प्रतिक्रिया पहाडमा देखियो, काठमाडौँमा देखियो, पोखरामा देखियो होइन, पहाडका अन्य जिल्लाहरूमा देखियो, मोदीका पुतला जल्न थाले। त्यो भइसकेपछि विदेश मन्त्री, म विदेश सचिव भन्दैन, विदेशका प्रवक्ता पनि, विदेश मन्त्री र इभन नरेन्द्र मोदी र त्यहाँका कर्मचारी, त्यहाँका मिडिया हेरिराख्नु भएको छ नि, डेलिभरेटली भारतले आफ्नो नेपालसँगको सीमा वारी 14-15 दिन क्वारेन्टाइनमा राख्नुपर्ने व्यक्तिहरू भारतीय सुरक्षाकर्मी बीएसएफ र भारतीय प्रहरीहरूले डेलिभरेटली चोर बाटोबाट हुन्छ या नाकाबाट हुन्छ कोरोनाका संक्रमित बिरामीहरू जो नेपालीहरू जुन भारतमा प्रवास गरेर बसेका थिए डेलिभरेटली पठाइरहेछन् हैन। यो एउटा सानो उदाहरणमा भन्छु हेर्नुस्। अब रह्यो तपाईँको नाकाहरूबाट उसले जुन कच्चा पदार्थ, तरकारीहरू, फलफुलहरू, इन्धनहरू उसले अब बिस्तारै रोक्छ हेर्नुस्। यसका सिम्पटम्सहरू, यसका तपाईँको नाकाबन्दी लाउँछ भन्न खोज्नु भयो? अप्रत्यक्ष, जसरी संविधान पहिला पनि घोषित त होइन नि। हो, पहिला पनि घोषित होइन, तर एउटा तपाईँको त्यहाँ कर्टन डालियो, पर्दा डालियो कि यिनीहरूले नाकामा गएर जुलुस नारा गरे, बन्द गरे, त्यही भएर नाका आफै बन्द भयो होइन। र अहिलेको विदेश मन्त्री जयशङ्करले तपाईँले हेर्नुहोस् जुन नाकाहरूबाट तपाईँ पानी ट्याङ्कीदेखि तपाईँको वा झापाको काँक्रेबिटाको पानी ट्याङ्कीदेखि माथि बैतडीदेखि दार्चुलासम्मको डेलिभरेटली भारतले, तपाईँले हेर्नु भएन त्यो पिथौरागढको या तपाईँको पारीको त्यो क्वारेन्टाइनमा राखेको त्यो स्वास्थ्यकर्मी र सुरक्षा निकायको त्यो भिडियो हेर्नुभयो नि, त्यो हामीले हेरिरहेछौँ कि भारतले डेलिभरेटली नेपाललाई कजाउने किसिमले, नेपाललाई तपाईँको समस्या गराउने किसिमले। एउटा विषयमा अलि बढाइ चढाइ भयो कि, किनभने भारतले चाहिँ कोरोना संक्रमितहरूलाई एक एक गरेर पठाइरहेछ भन्नुभन्दा पनि तिनीहरू नेपाली हुन्, उनीहरू नेपाल आउन खोजेको हो। नेपालीहरू विषम परिस्थितिमा अर्काको देशमा बस्नुभन्दा पनि नेपालमा आउन खोजेको हो र उनीहरू बोर्डरसम्म आए। लक त हामीले गऱ्यौँ नि, आउन नदिया त हामीले पनि हो नि, उसले पठाउनुभन्दा पनि हामीले त लक गरेका छौँ नि त। र हाम्रा नेपाली नागरिकको बारेमा सबैभन्दा बढी जिम्मेवार हुनुपर्ने त हामी आफै होइन र? यो विषय चाहिँ किन लुकाउनु भयो? म तपाईँलाई एकदम एउटा उदाहरण ठिक सही विषय उठाउनु। WHO ले भनेको छ हामीले नेपालीहरू पहिलोचोटि वुहानबाट ल्याउँदाखेरि चीनले कोरोना नियन्त्रणका धेरै मेजर्सहरू अपनाएका थिए। फिभर नाप्नेदेखि लिएर तपाईँको अन्य मेजर्सहरू सेनिटाइज गर्नेदेखि लिएर त्यो होम क्वारेन्टाइन गर्दाखेरि त्यसपछि हामीले ल्याएर खरिपाटीमा सुसफल खरिपाटीको अहिलेसम्मको क्वारेन्टाइनको व्यवस्थापन उच्च कोटिको वैज्ञानिक र अति सफल हो। तर भारत र नेपालसँगको भिडियो कन्फरेन्समा होइन, हामीले बारम्बार हेरिरहेको छौँ यो प्रहसन नाटक क्या, दुईटा प्रधानमन्त्री बीचको र सार्कका प्रमुखहरूको बीचको मोदीको प्रहसन। कमसेकम जुनसुकै देशका हुन् उनले आफ्नो देशमा 14-15 दिन क्वारेन्टाइनमा राख्नै पर्छ। WHO को नर्म्स हो, WHO को यो टर्म्स एन्ड कन्डिसन हो। उनले त्यो त्यहाँबाट यदि उहाँ क्वारेन्टाइनमा राखे, यदि ऊ कोरोना संक्रमित पोजिटिभ देखियो, PCR पोजिटिभ देखियो भने भारतले नै आफ्नो अस्पतालमा आइसोलेसनमा राख्नुपर्छ। कोरोना पोजिटिभ PCR पोजिटिभ भएको नेपालीहरूलाई उसले आफ्नो आइसोलेसनमा नराखेर टेस्ट भएको छैन। बोर्डरमा आएका नेपालीहरूको टेस्ट गर्नु पर्यो। भारतले, नरेन्द्र मोदीले टेस्ट गर्नु पर्यो। पानी ट्याङ्कीमा पनि गर्नु पर्यो, जोगबनीमा पनि गर्नु पर्यो, रक्सौलमा पनि गर्नु पर्यो, सुनौलीमा पनि गर्नु पर्यो, गौरीफन्टामा गर्नु पर्यो। कहाँ गरेछ? डेलिभरेटली चोर बाटोबाट पठाइरहेछ नरेन्द्र मोदीले। डेलिभरेटली भन्दैछु मैले शब्द, यो डेलिभरेटली। र यहाँ मोदीको पुतला काठमाडौँमा जल्न सुरु गरेपछि भारतलाई धन चिडिएको छ। झन् रिसा हिजोको विज्ञप्ति तपाईँले हेर्नु न, परराष्ट्र मन्त्रालयको, भारतको विदेश मन्त्रालयको विज्ञप्ति हेर्नु न, त्यसका मिडियाहरूको कुरा हेर्नुहोस् न, मनिषा कोइरालालाई खेतो खनेको मिडियाहरूको हेर्नुहोस् न। हाम्रो भनाइ छ नरेन्द्र मोदीजी सीमा नाकामा पानी ट्याङ्कीदेखि दार्चुलासम्म सीमा नाकाभित्र क्वारेन्टाइनमा 14-15 दिन राख्नुहोस्। WHO को म्यान्डेट हो, मेजर्स हो। यदि कोरोना संक्रमित भएको छ भने तपाईँ आफ्नो अस्पतालमा राख्नुहोस्, आइसोलेसनमा राख्नुहोस्। तपाईँले त्यसरी डेलिभरेटली हिजो मात्रै त्यो राम्रो हो, त्यो बसाइड हुन्छ। जस्तो हामीले पनि थुप्रै भारतीय नागरिकहरूलाई उता पठाइरहेका छौँ, तर हामीले पनि टेस्ट गरेर पठाएको होइन कि। हामीले राखेका छौँ वीरगञ्जको त्यो कलेजमा हामीले भारतीय नागरिकको जो रक्सौल बाटो हुँदै जाँदै त्यही भारतमा हामीले 14-15 दिन त्यहाँ राखेको कोराटनमा राखेर पठाएको। जब उनीहरूको PCR नेगेटिभ आयो, तपाईँले हेर्नुहोस् न, हिजो 9:30 बजे राति धनगढीको गौरीफन्टाबाट होइन, न सोसल डिस्टेन्स छ,
न मास्क छ न सेनिटाइजर छ। भारतले डेलिबरेटली गौरी फन्टाबाट हजारौंको संख्यामा, नौतानवानबाट हजारौंको संख्यामा, हैन गड्डा चौकीको हजारौंको संख्यामा, त्यसपछि पानी टंकीको हजारौंको संख्यामा डेलिबरेटली पठाइरहेछ र पठाउँछ उसले। हैन हामीले यो उत्तेजना बढाउने हो कि समाधान खोज्ने हो? तपाईको कुरालाई चाहिँ झन्झन उत्तेजना बढाउने जस्तो लाग्यो मलाई। उत्तेजना त 1816 को सुगौली सन्धिपछि भारतले गरिरहेछ। हामीले उत्तेजना फैलाएको हैन। हामीले कहिले नेपालीले कहिले उत्तेजना फैलाउनु। नेपाली त अत्यन्त सहनशील मान्छे हो, तर जब सम्मान र स्वाभिमानमा चोट पर्दछ नेपालीहरू कहिले झुक्दैन। 1816 को सुगौली सन्धिमा स्पष्ट छ। यो तपाईको पद्म आर्यले हिजो नक्सा निकालेर होइन कि तपाईको केपी शर्मा ओलीले संसदमा बोलेको म आधार मान्दिनँ। हाम्रो 1816 को सुगौली सन्धिमा नेपाल सरकार र ईस्ट इन्डिया कम्पनी बीचको सहमति र नक्सामा प्रष्टै छ कि लिपियाधुराबाट निक्लेको काली नदी नै महाकाली नदी हो। त्यो नेपालको पश्चिमको सीमा भनेको लिपियाधुराको काली नदीबाट निक्लेको त्यो महाकाली सन्धि हो। त्यो हाम्रो दाबी भयो। भारतको पनि आफ्नो दाबी छ। हिजोको स्टेटमेन्ट तपाईले पनि पढिसक्नुभयो, मैले पनि हेरेँ। भनेपछि दुवै आफ्नो अडानमा आफ्नो जिद्दीमा यसरी बस्ने हो भने निकास मिलनबिन्दु के? किनभने हामीले त भारतसँग सम्बन्ध नै बिगार्नु छैन नि। हामी त नेपाल र नेपालीले कहिले सम्बन्ध बिगारेको छ कृष्ण चाहिँ मलाई भनिदिनुस् न। मैले उदाहरण दिइनँ। नेहरू र तपाईको सरदार पटेलको योजना के थियो? इन्दिरा गान्धीको योजना के थियो? भारतको संसदले पास गरेको छ। नेपाल, सिक्किम, हैदराबाद र तपाईको कश्मीर लगायतका राज्यहरूलाई भारतमा मिसाउने भनेर नेपाल भारतको संसदले पास गरेछ 1816 को सुगौली सन्धिपछि। तर चीनले अडान लियो। तत्कालीन चीनका सरकार प्रमुखले यो हुँदैन। त्यसैले यो सरदार मैले मनोविज्ञानको कुरा गर्दछु। नेहरू मरेर गए, सरदार पटेल मरेर गए। अहिले त्यसका वल्लभभाई पटेलका कुरा गर्दैछु। अहिले त्यसका पुर्खा पुस्ता अहिले पनि नरेन्द्र मोदी जिउँदैछ। यिनीहरूको मनोविज्ञान के छ भन्दाखेरि कृष्णजी, हामी सानो मुलुक होला, गरिब मुलुक होला हैन। हामी तर नेपाल र नेपालीको सम्मान र स्वाभिमान यत्रो वर्षसम्म हामी के गरेर बस्यौं? किनभने सरदार वल्लभभाई पटेल आजका मान्छे होइन। नेहरूको कुरा तपाईले गर्नुभयो, त्यो इतिहास कुरा, त्यो त्यति वर्ष अगाडिको कुरा। कति नेपालमा बागमतीका कति पानी बग्यो, कति यहाँ शासकहरू आए, कति राजनीतिक दलहरू आए, राजाका पनि शासनमा हामीले बीचमा बेहोर्यौँ हैन। त्यहाँदेखि यहाँसम्म आउँदाखेरि संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा आउँदाखेरि नेपाल र नेपालीको निम्ति हामी सब कुरा बदल्छौँ, नयाँ नेपाल बनाउँछौँ भन्ने राजनीतिक नेताहरूले 81 अहिले आएर उनीहरू कसरी जुर्मुराए त? यो बीचमा उनीहरू किन चुप लागेर बसे? होइन अब तपाईले अब यो बीचको 1816 को सुगौली सन्धि र 2020 को तपाईको यो बीचको लगभग 202 वर्ष 2-3 वर्ष भयो, 202-3 वर्ष भयो। के भयो भन्ने कुरामा यो लामो व्याख्या छ हेर्नुहोस्। 1816 को सुगौली सन्धि पछि जुन राणाहरूको बीचमा भए त्यसपछि पनि धेरै सन्धिहरू भएका छन् हैन। भारत र चीनको युद्धको कुरा पनि आछ। 1962 मा भारत र चीनको बीचमा अनि आएर भारतीय सेनालाई राजा ज्ञानेन्द्रले हैन त्यहाँ बस्न दिएका हुन्। उनीहरूलाई चिठी लेखेर बस्न दिएका राजा ज्ञानेन्द्रले, राजा महेन्द्र मैले भनेको राजा त्रिभुवन, राजा महेन्द्र, राजा वीरेन्द्र र या पूर्व राजा ज्ञानेन्द्र, यी तीनवटा राजाहरूको बीचको कुरा। वा 2007 सालपछि कांग्रेस, 30 वर्ष पञ्चायती व्यवस्था, 46-47 पछि अहिले आएर यो संविधान घोषणा भएपछिको यो तपाईको नेपाल कम्युनिस्ट पार्टीको सरकार, यो बीचको तपाईको लगभग 202-3 वर्षको यो बीचको हामीले समीक्षा गरौँ भने नेपालका सरकारहरू राजाहरू चुकेकै हुन्। म पर्टिकुलरली कसैलाई दोष दिन चाहन्न। आज 81 यो चाहिँ यो पावर नेपाल गभर्नमेन्टले अहिले प्राइम मिनिस्टरले कहाँबाट पाउनुभयो? होइन, प्राइम मिनिस्टरले पाएको होइन कृष्णजी। हामीले हेरौँ नि तपाईको केपी शर्मा ओलीको तपाईको अडान टनकपुर सम्झौता सम्झी हुँदाखेरि यो कुरा उठ्नु पर्दैन थियो। शेरबहादुर देउपाले कालापानीको सन्धि सम्झौता गर्दाखेरि यो कुरा यसको काली नदीको हो, महाकाली नदीको उद्गम बिन्दु लिपियाधुरा हो भनेर शेरबहादुर देउपा ती डडेलधुराका, ती तपाईको यो भीम रावल पनि ती अछामका हैन। केपी शर्मा ओलीले तपाईको टनकपुर महाकाली सन्धिमा उसको भूमिका हैन, टनकपुर सम्झौता त्यो पनि अधुरै छ। अहिले 30 दशक भनेको भने हाम्रा हिजोका 4 वटा राजा र हिजोका सरकारहरू फेल खाएकै हुन्। यो त जनता उठेको हो। नेपाल कम्युनिस्ट पार्टी त अलि पछि आएर तपाईको पार्टीभित्रको अन्तर्विरोध हैन, किनकि नेपाल कम्युनिस्ट पार्टीभित्रको अन्तर्विरोध चर्काउने खेल त भारतीय संस्थापनको हो नि, रको हो नि। बडा प्रश्न छ नि त। त्यसो भए रकै डिजाइनमा अहिले नेपाल कम्युनिस्ट पार्टी प्रधानमन्त्री चाहिँ भारत विरुद्ध उभिएका हुन्
होइन प्रधानमन्त्री विरुद्ध केपी शर्मा ओली विरुद्ध जुन चक्रव्यूह अभिमन्यु जस्तो चक्रव्यूहमा फसेको यसको मूल डिजाइनर को हो त हैन तत्कालीन नेकपा माओवादी प्रचण्ड लगायतका उसका सभासदहरू चुरमुरिनु दुईटा त यी भारतीय मूलका भारतीय पक्षका दुईटा पार्टीहरू अकस्मात राति एकीकृत हुनु हैन र तपाईको हस्ताक्षर अभियान हुनु यो त भारतीय योजना अनुसार हैन भारतीय योजना अनुसार उसको पार्टी भित्रको खेलको कुरा आयो तर भारत विरुद्ध जसरी ओलीज्यू उभिनु भएको छ अहिले नेपाल गभर्नमेन्ट उभिएको छ यो शक्ति कहाँबाट आर्जन भयो कि होइन मैले भने यो तपाईले जुन यो रूप हो यो जुन तपाईले भन्नुभयो नि यो रूप हो भित्री कुरा के हो भन्दाखेरि भारतीय रका योजना अन्तर्गत र भारतीय विदेश मन्त्रीकै योजना अन्तर्गत केपी शर्मा ओली अहिले सबभन्दा टार्गेटेड हो आन्तरिक रूपमा र बाहिरी रूपमा किनकि केपी शर्मा ओली हिजो अस्ति कुरा सुन्नु भएन कि हस्ताक्षर अभियान संसद विघटन गर्नेसम्म प्रधानमन्त्रीले राजीनामा दिनेसम्म नेकपाका माओवादीका मन्त्रीहरू क्याबिनेटबाट फिर्ता हुने कुरा लगायतको त्यो एउटा अध्यादेशका कारण आएन भने यो सबै तपाईको घेराबन्दी केपी शर्मा ओलीलाई कसले गरेको भन्दाखेरि यो तपाईको भारतीय संस्थापनको योजना हो किनकि मिडियाहरुले हेरिराख्नु भएको छ भारतीय मिडियाहरुले हेरिराख्नु भएको छ कि नेपालबन्दीमा उनीहरुले पारे मेरो प्रश्नको उत्तर अझै आएन उनीहरुलाई घेराबन्दीमा पारे तर जुन चाहिँ भारत विरुद्ध अहिले उभिने जुन एउटा शक्ति निकालिएको छ नेपाल सरकारले प्रधानमन्त्रीज्यूले यो स्वयं चाहिँ स्वतः स्फूर्त अन्तर्निहित शक्ति बाहिर उजागर भएको हो अथवा भारतीय सेनापतिले भने जस्तो यसमा कुनै बाहिरी शक्तिले पुशअप गरिरहेछ यसलाई यसरी हेर्नु यो तपाईको यो राजनाथ सिंहले मे 8 मा त्यो उद्घाटन यो 12 वर्षदेखि तपाईको सडक बनिरहेको रहेछ हेर्नुस् यो 12 वर्षदेखि सडक बनिरहेछ पहिला पनि तपाईको उले एउटा राजनीतिक नक्सा जारी गर्दा केही दिन तपाईको हल्का फुल्का विरोधहरू भयो तर यो जुन सडक यो राजनाथ सिंहले उद्घाटन गर्यो मे 8 मा यो 12 वर्षदेखि बनिरहेछ उसको अरबौंको रुपैयाँ उसको क्याबिनेटको निर्णय अनुसार यिनीहरुलाई सबैलाई थाहा थियो हेर्नुस् तर यहाँ जनता उठेगा मिडिया पहिला मिडियाले यसलाई तपाईको बाहिर ल्यायो चीनको छ कि छैन सपोर्ट चीनको ब्याकअप छ कि छैन चीनको पनि स्टेटमेन्ट हामीले सुन्यौं है किनभने सबैलाई थाहा छ 2015 मा सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा नेपाललाई छलेर चीन र भारतका बीचमा लिपुलेखका सन्दर्भमा व्यापारिक मार्ग बनाउने सहमति भएको तर अहिले चीनको स्टेटमेन्ट हेर्दाखेरि यस्तो लाग्छ कि चीनलाई केही थाहै छैन हैन यो भारत र नेपालको आफ्नो द्विपक्षीय मामिलामा हो र उनीहरुले आपसी सल्टाउनु पर्छ भनेर त्यहाँ गएको छ र विभिन्न विदेश मामिला जानकारहरू राजनीतिका पण्डितहरूले के भनिरहेका छन् कि भारतका र नेपालका दुवैतर्फ कहीं कतै अलिकति चाइनाको ब्याकअप नेपाल गभर्नमेन्टलाई यो बेलामा छ तपाई त्यो देख्नुहुन्छ कि देख्नुहुन्न मैले खोजेको कुरा यो हो कि होइन मैले बारम्बार भनेको छु नि नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी बीच दौत्य सम्बन्ध छ तत्कालीन एमाले र तत्कालीन माओवादीलाई गठबन्धन गराउने चिनिया योजना हो किनकि उसको स्वार्थ छ चीन भनेको व्यापारी हो चीन सी जिनपिङ भनेको एक नम्बरको व्यापारी हो डोनाल्ड ट्रम्प पनि एक नम्बरको व्यापारी सी जिनपिङ पनि व्यापारी हो र एसियामा लगायत संसारमै सी जिनपिङ अहिले सुपर पावर बन्ने योजनामा छ त्यो पनि वामपन्थी किताबाट हैन वामपन्थी किताब लेफ्टिस्ट किताबबाट हैन नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको दौत्य सम्बन्ध छ उनीहरुको वैचारिक सैद्धान्तिक राजनीतिक केमिस्ट्री मिल्छ भनेपछि भारतले लगाएको आरोप सही हो हैन भारतको लगाएको आरोप बायस छ भारतले जुन आरोप लगाएर छ बायसनेस छ किन बायसनेस भन्दा मैले त्यही डक्ट्रिनको कुरा गर्दै छु भारतले नेपाललाई जहिले पनि भोलि अर्को नरेन्द्र मोदी आउला या एबीसीडी कोही आउला दिल्लीमा संस्थापनमा उसको जहिले पनि नेपाल र नेपाली प्रति हेर्ने दृष्टिकोण भनेको भुटान भन्दा पनि तल हो चाहे बीजेपी आओस् चाहे कांग्रेस आओस् इट इज हामीले हेरौँ न मोदीको हेरौँ सरदार वल्लभभाई पटेलको हेरौँ इन्दिरा गान्धीको हेरौँ लगायत अहिले पनि हामीले हेरिरहेका छौँ हैन यो गुजरालको हामीले डक्ट्रिन हेरौँ चाइना ठीक छ भारतको चाइनाले स्पष्ट गरेन मैले बारम्बार दृष्टिकोण हैन चाइनाको दृष्टिकोण पनि यहाँ तपाईको सन्तुलित पाइएन एउटा चाहिँ खुलेआम बाहिर रूपमा प्रकट भयो एउटा छिमेकी एउटा चाहिँ छुपा रुस्तम देखिएको हो कि हैन चाइना मैले भने चाइना व्यापारी हो हेर्नुस् र यो सामरिक रूपमा सुपर पावर बन्ने योजनामा छ त्यसैले उले बेल्ट एन्ड रोड इनिसिएटिभ उले सुरु गरेछ हैन चाइनाले त्यो भनेको व्यापारिक मार्ग हो र वैचारिक सैद्धान्तिक रूपमा अहिले तपाईको चाइना तर एउटा कुरा चाइनालाई के छ भन्दाखेरि नि यो इस्युमा यो लिपुलेख पासको इस्युमा चाइनाले फटाई गरेकै हो त्यसरी नरेन्द्र मोदीसँग त्यो लिपुलेखलाई पासबाट मैले तिमीसँग व्यापारिक नाका हैन खोल्छु भनेर उले जुन सहमति गर्यो त्यो उले खारिज गर्नु पर्दछ सी जिनपिङले खारिज गर्नु पर्दछ
र त्यो त्रिदेशीय बिन्दु हो। त्रिदेशीय बिन्दु त्यो होइन, त्रिदेशीय बिन्दु लिपियाधुराको त्यो बिन्दु त्रिदेशीय बिन्दु हो। भारत, चीन र नेपालको त्रिदेशीय बिन्दु भनेको लिपियाधुरा हो, लिपुले होइन। सी जिनपिङजी तपाईँले हेर्नुपर्छ, तपाईँले हचुवाको भरमा त्यो सहमति गर्नुभयो नरेन्द्र मोदीसँग। अहिले कुरो उसले मानेको छैन। उसको पछिल्लो स्टेटमेन्टले के भन्छ भने यो नेपाल र भारतको मामिलामा हो, तपाईँहरू युनिल्याटरली होइन बाइलेटरली तपाईँहरू संवाद गर्नुहोस् र हल गर्नुहोस् भनेको छ। आफू चाहिँ स्केप हुन खोजेको देखिन्छ। भनेपछि यो समस्या त समाधानतर्फ होइन, झन् जटिलतातर्फ जाने देखिएको देखिएन। अनि भारतले त यसलाई जटिल बनाउन खोज्दैछ। हेर्नुहोस् भारतको जुन किसिमको प्रत्येक एक्सनको रियाक्सन जुन आयो होइन, हिजो नक्सा प्रकाशन हुन नपाउनु, बेलुका पख तपाईँको विदेश मन्त्रालयको त्यस्तो विज्ञप्ति आउनु, अनि भोलि गएर त्यसका मैले भने अरू डेलिभरेटली कोरोना सङ्क्रमितहरूलाई डेलिभरेटली तपाईँको 95% कोरोना सङ्क्रमितहरूलाई होइन डेलिभरेटली पठाइरहेछ कि नेपालभित्र आतङ्क होस्, यहाँ जनजीविका तहस नहस होस्, यहाँ आतङ्क होस्, यहाँ तपाईँको सबै कुरा यिनीहरू नेपालीहरूलाई जसरी भूकम्पमा भयो, जसरी नाकाबन्दीमा भयो, त्यसरी उसको तपाईँको थट हो। तर त्यो गलत टेन्सन कसैले राखेको कोरोना भाइरसको संक्रमण त यस्तो छ, यो चीनको वुहानमा देखेपछि विश्वभर सल्कियो। यो आगो सल्काउनु भनेको आफू पनि खरानी हुने हो। र भारतले 30,000 व्यक्तिको PCR टेस्ट गर्ने क्षमताको सहयोग गरेको पनि तपाईँको आँखाले किन देख्दैनन्? सुन, म एउटा सानो उदाहरण भन्नु यो क्रममा। हेर्नुहोस् इस्तिमा भयो, इस्तिमा भयो, सप्तरीकोमा इस्तिमा भनेको यो तब्लिकी जमातीहरूको धार्मिक सम्मेलन हो। अन्तर्राष्ट्रिय धार्मिक सम्मेलन सप्तरीको बोधे वर्षाइनमा भयो, इस्तिमा गरायो होइन। तपाईँको दिल्लीमा भएको तब्लिकी मर्कसका मान्छेहरूलाई अगुवाहरूले भनेको कस्तो हुन्छ, एउटै हो देखिने रूप हुन्छ। हेर्नुहोस् एउटा माथिबाट देखिने बडा डिप्लोमेसी छ, भिडियो कल गर्ने, शुभकामना बर्थडेमा हाई हेलो गर्ने। अर्को भनेको उता तपाईँको सीमा, हाम्रो सीमाभित्रमा तपाईँको पास बनाउने होइन होइन होइन। आफ्ना हाम्रामा जति पनि मान्छेहरू बसेका थियो त्यो बिचमा कालापारीभित्रका 2007 साल पछिका जति पनि देखेका थिए होइन, जुन कुरा अहिले आएको छ है, त्यो मान्छेहरूलाई सबैलाई खेदै यिनीहरूले आफ्नो सुरक्षा पोस्ट बनाए। त्यहाँ भनेको मतलब के भने सैद्धान्तिक रूपमा भन्ने हो भने कृष्णजी के भन्छ भन्दाखेरि दिल्लीको संस्थापन नेपाललाई जहिले पनि तपाईँको आफ्नो अम्ब्रेलाभित्र राख्ने प्रयास हो। र अहिले आएर के भयो भन्दाखेरि भारत डिफेन्स भएको छ, उसको केही चलिरहेको छैन, अनि उसले न्यू खोज्दैछ होइन, केही ऊ पाउला कि भनेर, मुद्दा पाउला कि भनेर। र चीन अफेन्सिभ ढङ्गले आएको छ, चीन नेपालको राजनीतिमा, व्यापारमा, वाणिज्यमा, हरेक क्षेत्रमा। त्यही भएर ऊ घाइते बाघ भएको छ होइन। भारत नरेन्द्र मोदी घाइते बाघ हो, ऊ घाइते भएको छ। त्यसरी ऊ तपाईँको छटपटिरहेको छ। यहाँ मात्रै होइन, बङ्गलादेशमा पनि त्यही भएको छ उसको अवस्था, श्रीलङ्कामा पनि त्यही भएको छ, सार्कमा पनि त्यही। त्यो भनेको के भन्दाखेरि त्यो उसको मपाइपन क्या होइन। भन्दा फर्स्ट नेभर्स शान्तिपूर्ण समाधान के हुन्छ होइन। मूलत शान्तिपूर्ण समाधान भनेको भारतले यसरी डेलिभरेटली कुनै काम गर्न बन्द गर्नुपर्छ। हेर्नुहोस् अहिले 21वीं सदी छ, यो 1962 होइन, यो 2007 साल होइन, यो 1950 होइन। यो नरेन्द्र मोदीजी विदेश मन्त्रीजी 1950 को सन्धि जुन तपाईँको कालो कोठामा तपाईँहरूले गर्नुभयो, यहाँका मिडियालाई जसरी उजागर गरे त्यो, यो मिडियालाई धन्यवाद दिनुपर्छ। यहाँका जनता, युवा विद्यार्थीहरूलाई धन्यवाद दिन्छ। त्यो पछि आएर तपाईँको नलामा दहला भन्छ क्या, ओली त पछिमा नलामा दहला खेलेको मात्रै हो। तर हामी हेर्दैछौँ, केपी शर्मा ओलीलाई पनि हामीले हेर्दैछौँ होइन। उहाँले अब के गर्नुहुन्छ, उहाँको कोर्टमा बल छ र यो कोरोनाको महामारीको बिचमा नक्सा त प्रकाशन गर्नुभयो होइन, तर जमिन अहिलेसम्म हामीले प्राप्त गरेका छैनौँ होइन। उसका सुरक्षा पोस्ट ती छँदैछन्। तपाईँले अघि नै लगभग 400 स्क्वायर किलोमिटर भूभागको नक्सा सहित हामी दाबी गरेका छौँ। एउटा कुरा त ठिक छ, केपी शर्मा ओली आउला जाला, तर नेपालका जनता, नेपाली जनता होइन, त्यो 1816 को जनता होइन, 1950 को सन्धिको जनता होइन, नेपालको जनता ती तपाईँको 2018 सालको जनता होइन, नेपालको जनता तपाईँको 2000 अहिलेको जनता हो। यसो हो, चुनौतीहरू अब हाम्रो सामु त थप देखिने भने तपाईँले तनाव बढ्छ पनि भन्नुभयो, अघोषित नाकाबन्दी हुन सक्ने पनि तपाईँले सङ्केत गर्नुभयो। अब भारतीय सञ्चार माध्यमहरू हेर्दाखेरि त उनीहरू दुई देशको सैन्य शक्तिको तुलना गर्न थालेका छन्। भारतसँग 14.5 मिलियन सेना छ, नेपालसँग 95,000 सेना छ। उसको पावर कति, हाम्रो पावर कति, वर्ल्डको ऱ्याङ्किङमा ऊ कहाँ पर्छ, चौथो स्थानमा, हामी पर्छौँ 95 स्थानमा होइन। यो किसिमको उसको चाहिँ आइरहेछ
प्रोभोक भइरहेछ त्यहाँ। अब तपाईँ नाकाबन्दी नै भनिरहनु भएको छ होइन, हाउ टु फेस हाम्रो गभर्मेन्टसँग त्यो एबिलिटी, हाम्रो नेपाली जनता अब त्यो 1960 को जस्तो होइन भन्ने हिसाबले मात्रै कुरा गरेर हुन्छ। अर्थात् हाम्रो ग्राउन्ड रियालिटी के हो त्यो चिज पनि त हामीले बुझ्नु पर्यो नि। ती चिजहरू कसरी हेर्ने? बडा प्रश्न छ। हेर्नुहोस्, हामी आत्तिनु पर्दैन, यो 21वीं सदी हो होइन, र भारतले फटाइ गरेछ होइन। महाकाली नदीको उद्गम बिन्दु नक्कली काली नदी बनाएर लिपुलेख पासलाई मानेको छ भन्ने कुरा मोटामोटी नरेन्द्र मोदी राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा नाङ्गे झार हुँदैछ। हेर्नुहोस्, त्यो भारतीय मिडियाले के भन्छ, भारतीय सेना प्रमुखले के भन्छ, यो विदेश मन्त्रीले के भन्छ, त्यो विज्ञप्तिले के भन्छ, त्यसका त्यो तपाईँको त्यो चोरको खुट्टा काट भन्दाखेरि चोरले खुट्टा ताने जस्तै हो क्या। ब्लन्डर मिस्टेक भएको छ, उसले सच्याउनु पर्दछ, नरेन्द्र मोदीले सच्याउनु पर्दछ होइन। होइन, यदि नरेन्द्र मोदीले सच्याएन भने यो तपाईँको दुई देशको सम्बन्ध होइन। कश्मीरको इस्यु हेर्नु अन्त युएनमा उठिरहेछ, लद्दाखको इस्यु युएनमा उठे, सानो सानो इस्युहरू पनि तपाईँको यो अन्तर्राष्ट्रियकरण हुन्छ। हिजो जस्तो होइन नि, हिजो तपाईँको त्यो सनातन युग होइन यो। त्यसैले के हो भन्दा मैले त्यही वर्ल्ड पावर शक्तिहरू एक ठाउँमा भइरहेछन्। अब चाइनालाई पनि चाइनाले फट्टै गर्यो भनेर तपाईँले भन्नुभयो होइन। भारत र चीन एकतर्फ नै देखिन्छ। अमेरिकाको पनि भारतसँग, तपाईँले डोनाल्ड ट्रम्पलाई बिजनेसम्यान भनेपछि अमेरिकाको बिजनेस नेपालसँग भन्दा भारतसँगै फस्टाउने हो। चाइनाको सी जिनपिङ पनि बिजनेसम्यान हुन् पनि उनको बिजनेस पनि भारतसँगै फस्टाउने हो, नेपालसँग फस्टाउने होइन। नेपाल आइसोलेसनमा जान्छ के? हेर्नुहोस्, नेपाल यस्तो सामरिक महत्त्वको बिचमा छ नि कृष्णजी होइन। किन अमेरिकाले इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत एमसिसी यहाँ नेपालमा लागू गर्न खोजेको छ होइन। नेपाल यस्तो महत्त्वपूर्ण ठाउँमा होइन, यस्तो जियो पोलिटिकल अवस्थामा यस्तो महत्त्वपूर्ण ठाउँ, दुईवटा उदयमान राष्ट्रको बिचमा तपाईँको नेपाल छ र यसका जुन सीमाहरू छन् धेरै लामो छ क्या, र यसको जुन भौगोलिक अवस्थिति छ नि त्यो धेरै महत्त्वपूर्ण छ होइन। त्यसैले तपाईँ दुईवटा सुपर पावरहरू अमेरिका र चीनको इन्ट्रेस्ट नेपालमा छ, यति सजिलो छ र। तर अब मेन के हो भन्दाखेरि नि यो लिपुलेख, लिपियाधुरा, कालापानी यो नक्सा सार्वजनिक गर्नुभन्दा पनि मेन अहिले के भन्छ भने नेपालको जनजीविका र जनजीवन यो कोरोना महामारीका कारण त्यो त आक्रान्त भएको हुनाले हामीले खुलेर होइन, यसका खुलेर हामीले यसलाई एडभोकेसी गर्न पाएको छैनौँ। मेन के जनजीवन नै छ र यो पनि एउटा रणनीति तहतै हो। रणनीति तह मैले भन्ने गरेको छु नि, 450 मा 450 मान्छे जुन सङ्क्रमित आए, एक दुईजना बेल्जियमबाट, एक दुईजना फ्रान्सबाट, एक दुईजना दुबईबाट, एक दुईजना चीनबाट मात्रै आएका हुन्। हेर्नुहोस्, बाँकी तपाईँको डेलिबरेटली आइरहेछ र यो बढ्छ। हेर्नुहोस्, यो हजारौँको सङ्ख्यामा जान्छ र मोर्टालिटी पनि तपाईँको सयौँको सङ्ख्यामा जान्छ डेलिबरेटली। यो कारण भनेको यो पनि यसमा राजनीति छ। कोरोनामा राजनीति छ। हेर्नुहोस्, ठुलो राजनीति छ। तपाईँ हेर्नु भएन, हिजो मात्रै मैले भन्दैछु 9:30 बजे राति गौरीफन्टाबाट हजारौँको सङ्ख्यामा तपाईँको कोरोना सङ्क्रमितहरू र हाम्रो यो तपाईँको यो जुन यो स्वास्थ्य मन्त्रालय भन्नुहोस् या तपाईँको यो टेकुवाला उनीहरूको टेस्ट भएको छैन होइन। टेस्ट यस्तो ल्याएर क्वारेन्टाइनमा राखिन्छ। नेपालीहरू हुन्, नेपालीलाई ल्याउने त सरकारको नीति नै छ नि। ल्याउने सुन होइन, ल्याउने नै नेपालीहरूलाई ल्याउने हो, आफ्नो मातृभूमिमा ल्याउने। अहिले झन् आवश्यक छ। हाम्रो यो 450 किलोमिटर भूमि भिजिएको छ, फिर्ता अहिले त ल्याउनै हो नेपालले। तर ल्याउने मेजर्स एन्ड नर्म्सहरू छ नि त होइन। मैले भन्न खोजेको के भन्दा कमसे कम तिनीहरूलाई 14-15 दिन क्वारेन्टाइन यदि पोजिटिभ छ भने उतैपट्टिको आइसोलेसन कहाँ रहेछ? एउटा उदाहरण भन्नुहोस् न तपाईँ, एउटा उदाहरण मलाई घण्टाको दिनुभयो। त्यहाँका मेयरहरू, त्यहाँका स्थानीय प्रशासनहरू सबै त्यहाँको प्रदेश होइन। मैले नेपालभित्र कुरा गरेँ, नेपाल होइन आन्तरिक क्वारेन्टाइन त तपाईँको आन्तरिक क्वारेन्टाइन त बेहाल छ, त्यसको कुरा गरिसक्नु छैन। यो 3T छ, टेस्टिङ, ट्रेसिङ र ट्र्याकिङ, त्यो पनि तपाईँको त्यो पनि ढङ्गले भएको छैन। PCR टेस्टिङ पनि तलमाथि। यो नेपालको आफ्नो अवस्था त तपाईँको त्यो त मयुरले आफ्नो खुट्टा हेरे जस्तो छ क्या। तर मैले आफ्नो अवस्था त छँदैछ, अत्यन्तै आइसोलेसन। अब हामीले गर्ने के त? अब गर्ने के हो भन्दाखेरि नि, म लिपुलेख र लिपियाधुरा र कालापानी भन्दा पनि मेरो प्राथमिकता के छ भन्दाखेरि नि यो कोरोना महामारी। ठिक छ, त्यही कोरोना महामारी तपाईँको हरेक घरमा प्रभावित छौँ क्या। ठिक छ, लिपुलेख र लिपियाधुरा र कालापानीको लागि हामी लडौँला, केपी ओली रहे पनि नरहे पनि। त्यस्ता धेरै तपाईँको बहादुर नेपालीहरू अहिले छन्, युवाहरू, विद्यार्थीहरू लड्न, मर्न, मार्न तयार छन्
केपीले गरे पनि नगरे पनि, शेरबहादुरले गरे पनि नगरे पनि हामीले हेऱ्यौँ। कालापानी र टनकपुर सन्धि सम्झौतामा यिनीहरूलाई हामीले हेऱ्यौँ। अर्को शक्ति निक्लिरहेछ। अब मेरो के भन्दाखेरि फोकस भन्नु कोरोना महामारीको बारेमा एउटा त हामीले भन्ने के गरेको छ भन्दाखेरि नेपाल सरकारले आह्वान गर्नु पर्यो अब, किनकि डेलिभरेटली जसरी पठाइरहेछ त्यो सबभन्दा प्रभावित हुने भनेको भारतसँग खुला सीमा जोडिएको स्थानीय निकाय र बस्ती र गाउँै हुँ। त्यो हेर्नुहोस् न नरायणापुरको अवस्था जुन हेर्नुहोस्, त्यो भारत खुला सीमासँग जोडिएका बम्बईबाट फर्केका नरायणापुरको अवस्था त्यो हाहाकार छ। काठमाडौँमा त हामी अलिक सहज हेरिरहेछौँ। नेपाल सरकारले आह्वान गर्नु पर्यो कि भारतसँग खुला भएका बस्तीहरू, स्थानीय निकायहरू, गाउँपालिकाहरूले अब त्यहाँ तपाईँको कसरी हुन्छ नियन्त्रण गर्नु पर्यो। सुरु गरे, जनकपुरमा सुरु भयो, महोत्तरीमा सुरु भएको छ, तपाईँको पर्साको ठोरीमा सुरु भएको छ। नेपाल सरकारले आह्वान गर्नु पर्यो चोर बाटोबाट र नाकाबाट पनि यसरी हचुवाको भरमा मान्छेलाई आउन दिनु हुँदैन। आउन दिने हो त्यसलाई तपाईँको हाम्रो जुन होलहरू छन्, तुलोहरू छन्, त्यसलाई हामीले टाल्नु पर्यो क्या। वारवार्ती आइरहेछन्, वारवार्ती गल्फबाट आउन त बाँकी नै छन्, तर भारतबाट वारवार्ती आइरहेछन्। त्यसलाई पहिला दुलोहरूलाई टाल्नु पर्यो, एक नम्बर। दोस्रो, तपाईँहरूको ट्र्याकिङ ठिक छैन। भानुभक्त ढकालज्यू तपाईँको ट्र्याकिङ ठिक छैन। मैतीदेवी मन्दिरको त्यो केस हेर्नु भएन, 2 भाइको होइन, एकजना पोजिटिभ भयो, अर्कोको स्वाब लगाएको 4 दिनपछि रिपोर्ट आउँछ। ट्र्याकिङ गरेको 4 दिनपछि तपाईँको पिसिआर रिपोर्ट आउँछ। भाइलाई कोरोना पोजिटिभ भइसक्यो, पिसिआर पोजिटिभ भइसक्यो, दाइ पर्खिरहेछ 4 दिनसम्म। ट्र्याकिङ र त्यसको पिसिआर रिपोर्ट क्विक ल्याउनु पर्यो। टेको केन्द्रीकृत गर्नु पाएन। टेको केन्द्रीकृत गर्नु, त्यो बिचरा त्यो रुना झा परेशान छे होइन। त्यसैले तपाईँले त्यो 3T राम्रो भएन। टेस्टिङ, ट्र्याकिङ र ट्रेसिङ, यो 3वटा तपाईँले 2 महिना भइसक्यो। भानुभक्त ढकालजी कहाँ हुनुहुन्छ तपाईँ? ती 2 महिना 60 दिन भइसक्यो। 3T राम्ररी गर्नुहोस्। भेन्टिलेटरको व्यवस्थाहरू गर्नुहोस्, किनकि अब सङ्ख्या बढ्दैछ। हामीले हेऱ्यौँ भेन्टिलेटरको अवस्था, बुटवलको कोरोना अस्पतालको पनि हेऱ्यौँ, त्यो क्रिसमस अस्पतालको पनि हामीले हेऱ्यौँ। कहिले मृत्यु भन्ने, कहिले मरेको छैन भन्ने होइन। त्यो भेन्टिलेटर र आइसोलेसनको व्यवस्थाहरू, आइसियुको व्यवस्थाहरू गर्नुहोस्। तपाईँ 500 मात्रै छ व्यवस्था भन्नुहुन्छ, लास लाग्दैन केपी शर्मा ओलीलाई संसदमा उभिएर आइसियुको व्यवस्था 500 मात्रै छ भन्ने? अब त हजारौँको सङ्ख्यामा बढ्छ, मोर्टालिटी बढ्छ हजारौँको सङ्ख्यामा। अनि लिपुले, कालापानी र लिपियाधुरा ओझेलमा पर्छ। हेर्नुहोस् यहाँ मान्छे मर, यो भनेको यसमा राजनीति छ। भारतले मेट्रो, ट्रेन लगायतका सामान खोलिसके, उसका ढुवानी सेवाबाट मान्छे यहाँ बोर्डरसम्म आएर र डेलिभरेटली पठाइरहेछन्। डेलिभरेटली, कारण मोदीको पुतला जल्न थाल्यो। हेर्नुहोस् काठमाडौँमा, पोखरामा। यो शान्त बनाउनु भन्दा पनि टेरर फैलाउनु। टेरर फैलाउनु होइन, टेरर फैलाउनु। मैले लिपुले, कालापानी र लिपियाधुरालाई दोस्रोमा राखेको छु। हेर्नुहोस् कृष्णजी, मैले कहाँ टेरर फैलाएको छु? मैले त प्रिकसन मेजर भन्दैछु। सबभन्दा पहिला ओलीले आह्वान गर्नु पर्यो प्रदेश प्रमुखहरूलाई, सरकारलाई कि भारतसँग रहेको खुला सिमानाका स्थानीय गाउँहरू सबभन्दा प्रभावित हुने उहाँहरू नै हो नि। सबभन्दा प्रभावित कहाँ भयो? नरायणापुर। सबभन्दा प्रभावित कहाँ भयो? कचन कवल। भारतको सीमा सबभन्दा प्रभावित कहाँ भयो? छपकैया होइन, त्यो जगन्नाथपुर, त्यो जालिम मियाको गाउँ पर्साको। सबभन्दा प्रभावित कहाँ भयो? तपाईँको वीरगञ्जको, नेपालगञ्जको अन्सारी टोल होइन, त्यो काठमाडौँको पहाड हिमाल होइन नि। उहाँहरूलाई आह्वान गर्छ, सबभन्दा प्रभावित कहाँ भयो? धनगढी। उहाँहरूलाई त स्थानीय भारतसँग खुला सीमा भएको स्थानीय तहहरूले गर्दैछन्। धन्यवाद दिनुपर्छ महोत्तरीको त्यो स्थानीय निकायलाई, धन्यवाद दिनुपर्छ त्यहाँका धनुषाका युवाहरूलाई होइन, कि उनीहरूले बुझेका छन् रोटी बेटीका सम्बन्ध, रक्त सम्बन्ध पछि देखिएला, ज्यान बचे होइन, लाख उपाय भन्छन्। उनीहरूले ठिक गरेका छन्, सोचपुत रूपमा गरेका छन्। किनकि उता पारिपट्टि तपाईँको लाखौँको सङ्ख्या पुगिसक्यो। भारतमा कोरोना सङ्क्रमितहरूको लाखौँको सङ्ख्या पुगिसक्यो र हजारौँ जनाको मोर्टालिटी भइसक्यो। सबभन्दा प्रभावित हुनेको तराईको जिल्ला हो होइन। र अहिले त्यो महेन्द्र राई यादवले भने जस्तो त्यो काँडे तार, सीमा तार, त्यो सीमाको बारेमा पछि कुरा गरौँला होइन। त्यो रोटी बेटीको सम्बन्ध पछि कुरा गरौँला। पहिला कोरोनाबाट त मुक्त हुनुहोस्, पहिला तराई बचाउनुहोस्, उपत्यका बचाउनुहोस्। यो अनि पासको दुरुपयोग भएको छ होइन। यो पासको दुरुपयोग स्वास्थ्य मन्त्रालय, गृह मन्त्रालयबाट भएको छ। हेर्नुहोस्
उहाँहरूबाट भएको छ, प्रहरीबाट, प्रशासनबाट, सेनाबाट अनि ऐनबाट भएको छ। उहाँहरूबाटै त यो जुन प्रहरीमा जुन भेटियो कोरोना सङ्क्रमित उहाँहरूकै तपाईँको यो अकर्मण्यताले भएको। स्वास्थ्य कर्मीमा पनि त्यही छ। भनेको मतलब के भन्दा मेरो आग्रह के भन्दाखेरि लिपुलेक लिपियादुरा कालापानीको लागि हामी लड्छौँ। किशोर विश्वास त रगत बगाउन तयार छ। हेर्नुहोस्, किशोर विश्वास त अहिले खुला सीमालाई नियन्त्रण गर्नका लागि जे योगदान गर्नुपर्छ गर्न तयार छ। पहिलो प्राथमिकता भनेको कोरोनालाई हामी डेलिबरेटली जसरी भारतबाट आइरहेछ त्यसलाई त्यहाँ नियन्त्रण गर्नुहोस् र यहाँ आन्तरिक रूपमा 3T लगायतका कुराहरू राम्ररी गर्नुहोस्। भानुभक्त ढकालज्यू, तपाईँको पर्फर्मेन्स राम्रो छैन। म त्यो यादव कोइरालालाई भन्दिनँ, अन्यलाई भन्दिनँ। भानुभक्त ढकालजी तपाईँले राम्ररी होमवर्क गरेर काम कारवाही गर्नुहोस्। लकडाउनको नाममा लकडाउन मात्रै बढाउने होइन। मान्छेको खुसी छैनन्, आक्रोशित छन्। तपाईँ विरुद्ध आन्दोलन हुन्छ भनेर लकडाउन तपाईँ बढाउने ठिक छ। तपाईँ यसरी लामो चल्दैन। सम्म अवश्य पुग्यो होला र उनीहरूले पक्कै पनि पुग्छ। एकदम खरो विचार राखिदिनु भयो। समय सक्यो, तपाईँलाई बिचमै रोक्नुपर्ने अवस्था आयो। हार्दिक धन्यवाद। नमस्कार, धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग बहुराष्ट्रिय समाजवादी पार्टीका अध्यक्ष किशोर विश्वास हुनुहुन्थ्यो। हामीले भारतसँग सीमा विवाद जो देखिएको छ त्यो लगायत नेपालमा कोरोना सङ्क्रमणको अवस्था र गर्नुपर्ने अबका उपायहरू के हुन् भन्ने सम्बन्धमा उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा हाम्रो कार्यक्रम यहीँ सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।